हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस 4th इयरको च्याप्टर 2 इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 2.9 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ, एज्युम दैट द इन्भेस्टर बाइज 500 शेयर्स अफ स्टक एट ₹100 पर शेयर फर एन्ड इनिसियल मार्जिन रिक्वायरमेन्ट इज 70% भन्यो है। अब यो क्वेसनले के भन्दैछ त भन्दाखेरि एउटा इन्भेस्टरले चाहिँ 500वटा सेयर अफ स्टक, एउटा स्टकको 500वटा सेयर चाहिँ किन्ने भयो अरे कतिका दरले त भन्दा ₹100 दरले, ठिक छ। अनि इनिसियल मार्जिन सुरुमा उसले लगानी किन्दै गर्दाखेरि चाहिँ 70% चाहिँ उसले क्यास पेमेन्ट गर्ने भयो अथवा उसले आफ्नो इक्विटी हालेर चाहिँ किन्ने भयो त्यो सेयर भनेको। बाँकी रहेको 30% चाहिँ उसको के हुने भयो त डेब्ट हुने भयो अथवा डेबिट ब्यालेन्स हुने भयो अथवा मार्जिन लोन हुने भयो है। डेबिट ब्यालेन्स र मार्जिन लोन भनेको एउटै हो, डेब्ट हो है। अनि ए नम्बरमा हामीलाई सोधेकै त्यही छ, वाट इज द डेबिट ब्यालेन्स अफ दिस ट्रान्जेक्सन। यो ट्रान्जेक्सनमा हाम्रो डेबिट ब्यालेन्स कति हो अथवा डेब्टको भ्यालु कति हो भनेर हामीले निकाल्नु पर्ने छ। यो हामी निकाल्न सकिहाल्छौँ। त्यस पछाडि बी नम्बरमा भन्दैछ हाउ मच इक्विटी क्यापिटल मस्ट द इन्भेस्टर प्रोभाइड टु मेक दिस द ट्रान्जेक्सन भन्दैछ। अब कति चाहिँ इक्विटी क्यापिटल राख्नुपर्छ त अथवा प्रोभाइड गर्नुपर्छ त। हाउ मच इक्विटी क्यापिटल मस्ट द इन्भेस्टर प्रोभाइड टु मेक दिस ट्रान्जेक्सन। ब्रोकरलाई कति इक्विटी क्यापिटल दियो भने मात्रै यो ट्रान्जेक्सन सफल हुन्छ त। त्यो जुन लगानीकर्ताले ब्रोकरलाई कति भयो 70% भनेको छ है। 70% भन्नुको मतलब चाहिँ कति त, कति पैसा बराबर चाहिँ हामीले दिनुपर्छ त्यो हामीले निकाल्नु पर्ने छ। त्यस पछाडि सी नम्बरमा भन्दैछ इफ द स्टक प्राइस राइजेस 160 पर सेयर वाट इज द इन्भेस्टर्स न्यू मार्जिन पोजिसन। अब जुन स्टकको प्राइस चाहिँ 100बाट 160 हुन्छ भने इन्भेस्टरको न्यू मार्जिन पोजिसन यानि कि जब अब नयाँ मार्जिनको कुरा हुन्छ त्यसलाई के भन्छ त एक्चुअल मार्जिन भन्छ है। एक्चुअल मार्जिन चाहिँ कति हुन्छ इन्भेस्टरको भनेर हामीले निकाल्नु पर्ने रहेछ। अब त्यो हामी सोल्युसन गर्दै गर्दै जाँदाखेरि गरिहाल्छौँ। भनेको टोटल हाम्रो एसेट्स कति हो त, टोटल एसेट्स चाहिँ भनेको 500 सेयर ₹100 दरले भनेको 50,000 हो। 50,000को 70% हाम्रो इनिसियल मार्जिन राख्नुपर्ने यानि कि इक्विटीको भ्यालु 70% भनेको ₹35,000 हुने रहेछ। बाँकी रहेको 50,000मा 35,000 घटाइदिने डेब्ट ब्यालेन्स पनि आउँछ है। यो दुईवटा क्वेसन त हामीले सकिहाल्यौँ। त्यति गरिसकेपछि यदि स्टकको प्राइस चाहिँ 160 हुन्छ, 100को तुलनामा बढेर गएर 160 हुन्छ भने इन्भेस्टरको नयाँ मार्जिन पोजिसन भनेको एक्चुअल मार्जिन अब कति हुने रहेछ त्यो निकालिदिने। अनि त्यस पछाडि यो हाम्रो क्वेसनको सल्युसन सकिहाल्छ है। अब सरसर्तै सोल्युसन हेरौँ अनि यो भिडियो पनि हिँड्ने गरौँ है। ल, नम्बर अफ सेयर पर्चेस भनेको 500 सेयर किनेको हो। पर्चेस प्राइस पर सेयर भनेको ₹100 दरले किनेको छ। इनिसियल मार्जिन भनेको 70% छ है। अब यतिबाट डेबिट ब्यालेन्स अफ दिस ट्रान्जेक्सन, यो ट्रान्जेक्सनको डेबिट ब्यालेन्स कति हुन्छ अथवा अमाउन्ट अफ डेब्ट कति हुन्छ अथवा यसलाई अझै के भन्छ मैले फेरि पनि भनिदिइरहेको छु। क्वेसनमा हामीलाई झुक्याएर सोध्छ है, मार्जिन लोन कति हो भनेर पनि क्वेसनले सोध्छ। डेबिट ब्यालेन्स भनौ, त्यस पछाडि अमाउन्ट अफ डेब्ट भनौ अथवा डेब्ट मात्रै भनौ र मार्जिन लोन भनौ भने निकाल्ने अथवा फर्मुला यही हो अथवा डेब्ट नै निकाल्नु पर्ने हो भनेर सम्झिनु पर्यो। अब डेब्ट निकाल्नको लागि एन इन्टु P0, एन भनेको नम्बर अफ सेयर अनि P0 भनेको पर्चेस प्राइस पर सेयर, एन इन्टु P0 भयो 1 - IM गरिदिने के हुन्छ त हाम्रो डेब्टको भ्यालु आउँछ। एन इन्टु P0 500 इन्टु 100 1 - IM इनिसियल मार्जिन कति छ त 70% छ। 1 - 0.7 भनेको 50,000 इन्टु 0.3 भनेको ₹15,000 चाहिँ हाम्रो के रहेछ डेब्ट रहेछ अथवा डेबिट ब्यालेन्स रहेछ अथवा मार्जिन लोन रहेछ, ठिक छ। द्याट मिन्स यसको मतलब के हो त भन्दा द इन्भेस्टर सुड पर्चेज अफ सेयर बाई टेकिङ अफ ₹15,000 लोन इन मार्जिन एकाउन्ट। मार्जिन एकाउन्टमा 15,000 लोन लिएर चाहिँ त्यो इन्भेस्टरले सेयर किन्ने रहेछ, ठिक छ। जम्मा 15,000 टोटल उसले इन्भेस्टमेन्ट गरेको त्यो जो टोटल एसेट्स छ त्यो टोटल एसेट्स मध्येको ₹15,000 चाहिँ उसले डेब्ट लिएर त्यो ट्रान्जेक्सन गर्दो रहेछ है। यति भनेपछि सकिहाल्यो। अब अर्को के भनेको थियो भन्दा इक्विटी क्यापिटल अन मार्जिन एकाउन्ट इज गिभन बाई भन्यो। इक्विटी क्यापिटल चाहिँ कति त भन्दाखेरि अब हामीले सिधै के गर्न पनि सक्छौँ त भन्दाखेरि टोटल एसेट्स भनेको हाम्रो 50,000, 50,000मा 15,000 घटाइदिँदाखेरि पनि हाम्रो इक्विटी क्यापिटल आयो अथवा फर्मुलै लाउँदा पनि भयो। एन इन्टु P0 भनेको टोटल एसेट्स माइनस डेब्ट गर्दा पनि भयो अथवा एन इन्टु P0 इन्टु IM गऱ्यौँ भने पनि सिधै आउँछ। हामीले जस्तो तरिकाले गर्न पनि सक्छौँ क्या। यो एउटा निक्लेपछि चाहिँ अरू टोटल एसेट्सबाट घटाउने जोड घटाउ त हो, सबै हाम्रो जोड घटाउ हिसाब भनेको त। त्यस कारणले गर्दा इक्विटी हामी जताबाट पनि निकाल्न सक्छौँ है। अब त्यो इक्विटी निकालिदिउँ अनि हामीलाई सोधेको बी नम्बरको क्वेसन पनि फुलफिल हुन्छ है त एन्सर। ल,
द इक्विटी क्यापिटल अन मार्जिन एकाउन्ट इज गिभन बाई भन्यो इक्विटी इक्वल टु एन इन्टु P0 भनेको टोटल एसेट्स हामीले यसरी सम्झिँदा नि भयो क्या टोटल एसेट्स भनेको एन इन्टु P0 माइनस डेब्ट टोटल एसेट्समा डेब्ट घटाएपछि त इक्विटी आयो 35,000 अथवा भएन एन इन्टु P0 इन्टु आइएम एन भनेको कति छ 500 छ इन्टु P0 भनेको कति छ 100 छ इन्टु आइएम भनेको कति छ त 0.7 जहिले पनि पर्सेन्टेजलाई हामीले डेसिमल फर्ममा राख्नुपर्छ है यो क्यालकुलेसन गर्दै गर्दा 500 इन्टु 100 भनेको 50,000 50,000 इन्टु 0.7 भनेको रुपिस 35,000 नै आउँछ यो के हो त इक्विटीको भ्यालु हो ल यति भएपछि हाम्रो के भयो इक्विटीको भ्यालु पनि निक्ल्यो यो सक्यो अब द्याट मिन्स यसको मतलब के हो त भन्दा इन्भेस्टर मस्ट ह्याभ रुपिस 35,000 इन इक्विटी क्यापिटलमा चाहिँ 35,000 चाहिँ इन्भेस्टरको हुनै पर्छ त्यो ट्रान्जेक्सन सफल गर्नको लागि अथवा त्यो ट्रान्जेक्सन गर्नको लागि भनेर हामीले डिसिजन पनि लेख्दियौँ अब सी नम्बरमा के भनेको थियो भने त्यो 100 रुपैयाँमा किनेको सेयरको प्राइस चाहिँ अहिले बढेर कति भयो त 160 रुपैयाँ भयो अरे है 100 मा किनेको 160 हो भनेको 60 रुपैयाँले चाहिँ इन्क्रिज भयो एउटा सेयरको प्राइस चाहिँ पर सेयर भनिरहेछ नि त अनि न्यू मार्जिन पोजिसन मतलब कि नयाँ मार्जिन पोजिसन निकाल भन्नु क्वेसनले भने सुरुमा निकालेको सुरुको मार्जिन पोजिसन भनेको इनिशियल मार्जिन हुन्छ यो ख्याल गर्नु है यो भनेको फर्स्ट मार्जिन पोजिसन भनौँ भने के भयो त इनिशियल मार्जिन भयो त्यस पछाडि एक्चुअल मार्जिनलाई चाहिँ के भन्दो रहेछ त न्यू मार्जिन भन्छ अथवा हामीलाई इनिशियल मार्जिन दिएपछि अर्को मार्जिन के हो त भनेर क्वेसनले जब सोध्छ भने त्यो हामीले निकाल्ने के हो एक्चुअल मार्जिन हो है त्यो भनेको चाहिँ सेयर प्राइस डिक्रिज भएको अवस्थामा अथवा इन्क्रिज भएको अवस्थामा त्यो हामीले के गर्न सक्छौँ त भन्दाखेरि मार्जिन निकाल्छौँ त्यसको नाम चाहिँ एक्चुअल मार्जिन हो है सुरुमा दिएको इनिशियल मार्जिन भयो त्यस पछाडि हाम्रो सेयर प्राइस घटेको अथवा बढेको कारणले हामीले मार्जिन निकाल्नुपर्ने अवस्था आउँछ भने त्यसलाई हामी के भन्ने भयौँ एक्चुअल मार्जिन भन्ने भयौँ एक्चुअल मार्जिन निकाल्दिने हो टोटल एसेट्स माइनस डेब्ट न्यू डिभाइड बाई टोटल एसेट्स फेरि न्यू अब कसरी भन्दा टोटल एसेट्स पनि नयाँ भयो किन भन्दा अघि चाहिँ हाम्रो एन इन्टु P0 थियो अब एन इन्टु P1 हुने भयो हुन त यसलाई P0 नै मान्न पनि सक्छौँ किनभने हाम्रो अहिले यो बेचेको दाम त होइन प्राइस राइज भएको हो त्यस कारणले यसलाई एन इन्टु P0 नै भन्दा पनि हुन्छ है P0 भनेको चाहिँ स्टकको प्राइस राइज भइसकेपछिको टोटल एसेट्स हो नि त एन इन्टु P0 कति भयो 500 इन्टु 160 माइनस डेब्ट त अब के हुन्छ त 15,000 हुन्छ न्यू नै भए पनि है डेब्ट न्यू नै भए पनि तर 15,000 हुन्छ किन भन्दाखेरि हामीले अरू एडिसनल डेब्ट लिएको छैन सुरुमा हाम्रो इनिशियल मार्जिन 70% थियो त्यो 70% बाट हामीले डेब्ट क्यालकुलेसन गर्दै गर्दाखेरि 15,000 रुपैयाँ चाहिँ हाम्रो लोन लिएको छौँ है मार्जिन एकाउन्टबाट भनेको छ त्यो 15,000 लोन चाहिँ हाम्रो फरक पर्दैन अगाडि पनि भनिसकेको थिएँ मैले जब हामीले एकचोटि लोन लिन्छौँ त्यो लोन लिएपछि त्यसको होल ट्रान्जेक्सन प्राइस स्टकको प्राइस बढोस् या घटोस् त्यो डेब्टको भ्यालु चाहिँ सेम रहन्छ भने थियो जबकि हाम्रो फरक पर्ने भनेको टोटल एसेट्स र इक्विटी मात्रै हो है डेब्ट चाहिँ सेम बस्छ एन इन्टु P1 तलतिर P0 यसलाई P0 मान्न सकिन्छ अघि पनि भनिसकेँ मैले P0 मान्दिनँ किनभने स्टक प्राइस राइज मात्रै भएको हो यसलाई बेचेको त भन्न मानिँदैन नि त त्यस कारणले गर्दा P0 नै माने पनि भइहाल्यो है 500 इन्टु 160 माइनस 15,000 डिभाइड बाई 500 इन्टु 160 ल अब यति क्यालकुलेसन गर्दाखेरि यहाँ 65,000 भयो डिभाइड बाई 80,000 भनेको 81.25% चाहिँ हाम्रो के हुने रहेछ त एक्चुअल मार्जिन हुने रहेछ अबको मार्जिन चाहिँ कति हुने रहेछ 81.25% हुने रहेछ के कारणले भन्दाखेरि हाम्रो प्राइस राइज भएको कारणले गर्दा एक्चुअल मार्जिन पनि के भयो त बढेर गयो मैले अगाडि भनेको थिएँ नि एउटा क्वेसन गर्दाखेरि भनेको थिएँ जब हाम्रो स्टकको प्राइस बढ्दै जान्छ एक्चुअल मार्जिन पनि हाम्रो त्यति नै दरले बढ्दै जान्छ यानि कि स्टक प्राइस र एक्चुअल मार्जिन बिच चाहिँ हाम्रो पोजिटिभ रिलेसन हुन्छ भनेर अगाडि भनेको थियो यसरी यो हाम्रो क्वेसन नम्बर 9 पनि सकिन्छ तपाईलाई यो भिडियो पनि कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्स्क्राइब पनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईहरुलाई तुरुन्त प्राप्त होस् थ्यांक यू